जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली सम्बन्धी कार्यविधि खारेज गरेको स्पष्ट। मिटर ब्याजीहरूको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख। वैशाख 10 गते हुने उपनिर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। उपनिर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै। जाजरकोटमा बेली ब्रिज भाँचिँदा 2 कामदारको ज्यान गयो, 8 जना घाइते। सुडानमा 2 सरकारी सेनाबीच 6 दिनदेखिको लडाई 1 दिन रोक्ने सहमति। बिजुली र सञ्चार सेवा नहुँदा सुडानको जनजीवन प्रभावित। र एसीसी पुरुष प्रिमियर कपमा मलेसियाको पहिलो जित, साउदी अरेबिया 8 विकेटले पराजित। विश्राम पश्चात अब बाँकी समाचार। उद्योग विभागले विदेशी लगानीको स्वीकृति स्वचालित मार्ग मार्फत गर्न सक्ने व्यवस्था गरेको छ। विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हाललाई 2 करोडदेखि 10 करोडसम्मका परियोजनाहरू प्रस्ताव भएका तोकिएका उद्योगहरूमा स्वचालित मार्ग मार्फत विदेशी लगानी गर्न सक्ने व्यवस्था गरिएको जनाएको हो। उक्त प्रणालीलाई पुनः कार्यान्वयन गर्दै सरकारका सम्बद्ध निकायहरूसँग आबद्ध गर्ने र विभागको सेवालाई पूर्ण अटोमेसन गर्ने गरी तयारी भइरहेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। स्वचालित मार्ग अथवा अटोमेटिक रुटबाट विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने लगानी स्वीकृत गर्न विभाग आइरहनु नपर्ने उहाँले बताउनुभयो। यसले कसरी फङ्सन गर्छ भन्ने कुरा पनि थाहा थिएन हामीलाई। यो बजेटमा राखियो। बजेटमा सरकारबाट हामीले बजेटमा यसलाई के गर्न सकिएला भनेर बजेटमा घोषणा भयो। घोषणा हुँदाखेरि एकैचोटि ठुलो नसकिएला भनेपछि एउटा मिनिमल फेरि हुँदै नहुने पनि राख्नु भएन भनेपछि सरकारले 10 करोड रुपियाँसम्मको चाहिँ अहिले आउनु नपर्ने भनेर भन्यो। भनेपछि यसको अभ्यास कस्तो छ, संसारभरि यसले कसरी फङ्सनिङ गर्छ भनेर वास्तवमा भन्ने हो भने देशभित्र पनि नलेज थिएन, हामीले पनि नलेज थिएन। यसमा चाहिँ यो स्टेजसम्म आइपुग्न किन टाइम लाग्यो भन्ने पनि हुन्छ। यो 1 वर्षभित्र यो यहाँ देख्दाखेरि तपाईँहरूले यो सेक्टरहरू छान्ने, यो काम गर्ने, के इन्भेस्ट विवरणहरू माग्ने, इन्डियाले कसरी गरेको छ, अर्कोले कसरी गरेको छ भनेर हामीले धेरै अध्ययन गऱ्यौँ। तपाईँ इन्डियाको पोलिसी सर्कुलर चाहिँ तपाईँको अब त्यो डकुमेन्टहरू चाहिँ अब तपाईँको चाहिँ पिएचडीको स्टुडेन्ट जस्तो गरेर राजभरि बसेर पढाएको छु मैले गएर। त्यो चाहिँ भनेको अब कसरी गर्दा रहेछन् त यिनीहरूले भनेर थाहा पाउनु पऱ्यो नि त। पहिला हामीसँग पनि नलेज थिएन होइन, किनभने यो त पहिलोचोटि हामीले अभ्यास गर्दैछौँ। कहाँ जोखिम आउँछन्, इन्टरनेसनल कम्युनिटीले मान्ला कि नमान्ला, फेरि एएमएलले के विवरण माग्छ भन्ने कुरा तयारी गरेर नियमावली लाँदा सूचना निकालेर मात्र त भएन। त्यो भएपछि के भने त्यो वास्तवमा भन्ने हो भने प्राइभेट सेक्टरमा पनि यसले कसरी काम गर्छ भन्दा सबैले भन्ने, तर आएर चाहिँ त्यो बनाउनु पऱ्यो नि त। ठ्याक्कै यो कुरा राख्छु यो सेक्टरमा त भन्दा त्यसो भएपछि हामीले अहिले के डिजाइन गऱ्यौँ भने हाम्रो त्यो औद्योगिक व्यवसाय ऐनको प्रस्थान त गर्नु पऱ्यो नि कहीँ। अनि यो कार्यान्वयनमा आएपछि समीक्षा हुन्छ, अनि त्यसपछि अरूले इन्भेस्टरले पनि कमेन्ट गर्छन्, त्यसपछि सुधार गर्न कहीँ भए थाहा पनि हुन्छ। भनेपछि हामीले औद्योगिक व्यवसाय ऐनमा जुन हाम्रा 7वटा सेक्टरका उद्योगहरू र त्यहाँ यो उद्योग हुन्छन् भनेर लेखेको छ त्यसैलाई मान्यौँ अहिले हामीले सेक्टर र सब सेक्टर। त्यसमा अनुमति लिनुपर्नेलाई राखेनौँ, जस्तै क्यासिनो जस्ता पूर्व अनुमति लिनुपर्नेलाई राखेनौँ होइन। त्यस्ता चिजहरूलाई हामीले एक्सक्लुड गऱ्यौँ। जुनमा अर्को कुनै लले गभर्न गर्छ, अर्को कुनै निकायले पूर्व स्वीकृति दिनुपर्छ, त्यस्ताहरू हटाएर औद्योगिक व्यवसाय ऐनको अनुसूचीमा भएका उद्योगहरूलाई राख्यौँ होइन। अब त्यो कारणले गर्दा अहिले हामीले चाहिँ त्यो गरेको सूचना आउन ढिलो भएको भन्दा पनि अब चाहिँ मलाई के लाग्छ भने हामी पनि तयार भयौँ। अब त्यो नेपाल सरकारको प्रक्रिया पुरा गरेर यता हामीले सँगसँगै तयारी गरेको हो। यो सँगसँगै तयारी गर्ने कुरामा चाहिँ अलिकति टाइम कन्ज्युमिङ भयो। हामीले यसमा अरू डेभलपमेन्ट पार्टनरहरूदेखि अरू धेरैसँग हामीले आइडिया पनि लियौँ र अनेस्टली भन्दाखेरि विभागभित्र पनि बाहिर पनि यो पहिलोचोटि प्रयोग भएको हुनाले हामीसँग पनि नलेज डेफिसिट थियो हिजोका दिनमा, र हामीले यसलाई बिस्तारै सघन रूपमा छलफल गरेर साथीहरूले पनि मेहनत गरे। अनि त्यसपछि गएर हामीले यो के अरे तपाईँको यो अवस्थामा आइपुगेको हो र तपाईँहरूलाई आज सेयर गर्न सक्ने अवस्था हामी पुग्यो। अनि सीमा चाहिँ म भन्छु
अनि सेक्टर मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँको हाम्रो औद्योगिक व्यवसाय ऐनमा भएका सेक्टरमा प्रायर एप्रुभल लिनुपर्ने र अरू निकायको पनि स्वीकृति चाहिनेहरूलाई हामीले अहिले त्यसमा राखेनौँ। यो स्क्रोल गर्दा त्यहाँ चोइस गर्दाखेरि त्यो चाहिँ आउँदैन। त्यो तपाईँले अघि देख्नुभयो क्वालिफाई गर्दै त नेगेटिभ लिस्टमा छैन, त्यो नेगेटिभ लिस्टमा के हो भन्ने पनि त्यहीँ आउँछ, त्यसभित्र होइन भनेर उसले घोषणा गर्नु पर्यो। र सीमा चाहिँ अहिले चाहिँ हाम्रो विभागको, मेरो सोचाइ, विभागको नेतृत्वको र अहिले हाम्रो टिमको सोचाइ के छ भने यो 4-6 महिना हेरेपछि सरकारलाई अनि हामी चाहिँ यसको इम्प्याक्ट कस्तो हुन्छ होइन, अनि यसमा कहाँ कहाँ इररहरू आउँछन् अथवा सुधार गर्नुपर्ने फिडब्याकहरू आउँछ र त्यसका आधारमा अरू निकायहरू सबैसँग पनि यसले काम गर्दै जाँदा कहाँ उल्झन ल्याउनु पनि सक्छ। फेरि तपाईँले अघि भने जस्तो त्यसलाई कसरी सर्ट आउट गर्ने भन्दै हेर्दै गएपछि यो अनि सीमा बढाउने कुरा त त्यो अभियसली बढिहाल्छ। तर कति टाइम लाग्छ भनेर अहिले नै नभनौँ, त्यो अहिले नै म भन्न भनेको ठ्याक्कै म पनि यो 6 महिनापछि बढाउने हो भन्ने अथवा त्यस्तो तयारीमा चाहिँ छैन अहिले। यो हेरेर यसलाई सफल गराउने अहिले हाम्रो प्राइमेरी काम भनेको अहिले त्यो अवस्थामा छ। हामी भारत, बंगलादेश लगायतका छिमेकी मुलुकहरूमा समेत यो प्रणाली लागू भइसकेको विभागले जनाएको छ। नेपालमा लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि उद्योग विभागले प्रशासनिक प्रक्रियालाई थप सरलीकरण गर्न यो प्रणालीको विकास गरेको विभागले जनाएको छ। बाँके राष्ट्रिय निकुञ्जले बाघ, चित्त लगायतका वन्यजन्तुको संरक्षणका लागि सोलर जडित कृत्रिम पानी पोखरी निर्माण गरेको छ। निकुञ्जको सीमामा रहेका राप्ती र बबई नदीमा पानी नभएको र निकुञ्जभित्र पनि करिब 46 खहरे खोलामा पानी नभएकाले वन्यजन्तुका लागि त्यस्ता पानी पोखरी निर्माण गरिएको बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले जानकारी दिनुभयो। उहाँले सुक्खा समयमा चुरेको घाँसे मैदान आसपासमा सामान्य पानी रहने र जन्तुलाई पानीको अभाव हुने भएकाले प्रत्येक वर्ष करिब 4 पोखरी निर्माण गर्ने योजना अनुसार ती पानी पोखरी बनाएको बताउनुभयो। निकुञ्जभित्र विभिन्न ठाउँका 10 स्थानमा सोलर जडित पोखरी निर्माण भएका छन्। यसलाई निकुञ्जको भूगोल अनुसार अझ बढाएर सघन रूपमा 450 पानी पोखरी निर्माण गर्ने योजना रहेको निकुञ्ज प्रशासनले जनाएको छ। सिमसार क्षेत्रमा पानी भइरहने पोखरी 4 स्थानमा रहेको छ। निकुञ्जभित्र खनेर बनाएको 80 पोखरी छ जहाँ सुक्खा याममा पानी हुँदैन, जसका कारण वन्यजन्तुलाई पानीको अभाव हुने गर्छ। कतिपय ठाउँमा 30 मिटरमा पनि पानी आएको छ भने कतिपय ठाउँमा 60 मिटरमा पनि पानी नआएको उल्लेख गर्दै अधिकृत शाहले सोलर जडित पोखरी निर्माणका लागि 10 लाख खर्च हुने जानकारी दिनुभयो। शाहले पोखरी निर्माणसँगै वन्यजन्तुका आहारका लागि घाँसे मैदान समेत बनाउँदै जाने जानकारी दिँदै वन्यजन्तुको संख्या, प्रकार र विविधतालाई संरक्षण गर्ने योजना अनुसारका काम भइरहेको बताउनुभयो। निकुञ्जभित्र प्रत्येक 2 किलोमिटरको ग्रिडभित्र बाघको अनुगमन र गणना गर्ने काम भएको छ। वन्यजन्तुको लागि झाडी र जंगल क्षेत्रको विकास गर्न सके त्यसले वन्यजन्तु बाहिर जाने अवस्था नहुने बताइएको छ। निकुञ्जभित्र घाँसे मैदान 20 स्थानमा रहेको छ। बाघ लगायतका वन्यजन्तुको संरक्षण गर्ने र पर्यटनलाई जोड्ने विषयलाई प्राथमिकतामा पारेकाले पोखरी निर्माण कार्य बजेट अनुसार वर्षेनी हुने निकुञ्ज प्रशासनले जानकारी दिएको छ। नेपालगञ्जको न्युरोडबाट करिब 5 किलो अवैध सुनका गरगहना सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जको न्युरोड स्थित एक होटलबाट 4.927 किलोग्राम सुनका विभिन्न गहना सहित 2 जनालाई पक्राउ गरेको हो। प्रहरीले बिहिबार पत्रकार सम्मेलन मार्फत सुनका गहना सहित पक्राउ परेका 2 जनालाई सार्वजनिक गरेको छ। सुनका विभिन्न गहना सहित पक्राउ पर्नेमा विराटनगरका महानगरपालिका वडा नम्बर 9 का 42 वर्षीय रमेश सोनी र सोही ठाउँका 36 वर्षीय प्रकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिका साथबाट सुनका सिक्री, चुरा, झुम्का, हार, ब्रासलेट, मङ्गलसूत्र, बाला, ढुङ्ग्री, औठी लगायतका सुनका गहना बरामद गरेको एसपी राठौरले पत्रकार सम्मेलन गरी जानकारी गराउनुभयो। साथै उनीहरूको साथमा इस्टिमेट बिलको ठेली थान 1, डिजिटल तराजु थान 1, विभिन्न मितिमा विभिन्न स्थानमा बिक्री गरेको इस्टिमेट बिलहरू थान 14, एनआईसी एसिया ब्याङ्कमा 7,33,400 जम्मा गरेको भाउचर थान 1, प्रकाश ठाकुरको नाममा 3,86,400 काटेको एनएमबी ब्याङ्कको चेक थान 1 र विभिन्न दरको नोट गरी नगद 35,000 बरामद गरिएको एसपी राठौरले बताउनुभयो। गरगहना झोलामा राखेर हिँडिरहेको सुराकीका आधारमा बुधबार राति गहना सहित सोनी र ठाकुरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट सुन कहाँबाट आएको र कहाँ लैजाँदै गरेको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बरामद गरिएको सुनको जम्मा मूल्य 4,69,05,763 रहेको प्रहरीले बताएको छ।
गत भदौ 23 गते भेरी अस्पताल नेपालगञ्जको ओपीडी भवनको निर्माण अवस्थाबारे जानकारी लिन पुग्नुभएका तत्कालीन शहरी विकास मन्त्री मेटमणि चौधरीलाई निर्माण व्यवसायीले मङ्सिर 23 गतेभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। तर वैशाख पहिलो सातासम्म समेत अस्पतालको भवन निर्माणले पूर्णता पाउन सकेको छैन। हाल पनि अन्तिम चरणको निर्माण कार्य चलिरहेको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले जानकारी दिनुभयो। अस्पतालमा हाल लिफ्ट भर्याङ लगायत फिनिसिङको काम भइरहेको छ। भेरी अस्पतालमा 150 शय्याको स्वीकृति भए पनि हाल 162 शय्यामा बिरामीको उपचार भइरहेको छ। 16 शय्याको आपतकालीन कक्ष रहे पनि बिरामीलाई कुर्सीमा राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको अस्पतालका प्रमुख चापागाईको भनाइ छ। भेरी अस्पतालमा निर्माण भइरहेको ओपीडी भवन निर्माण सम्पन्न भई हस्तान्तरण भएपछि भेरी अस्पतालको स्तर उन्नति भई करिब 500 शय्याको हुनेछ। संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जका निमित्त आयोजना प्रमुख विजय केशर खनालले असारभित्र निर्माण कम्पनीले काम सम्पन्न गरी हस्तान्तरण हुने गरी अन्तिम चरणको निर्माण कार्य भइरहेको बताउनुभयो। बाँकेका 8 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहको बेरोजु अघिल्लो आर्थिक वर्षको तुलनामा बढेको पाइएको छ। बाँकेका 8 स्थानीय तहको बेरोजु करिब 70 करोड पुगेको छ। यसरी बेरोजु बढ्नेमा पहिलो स्थानमा कोहलपुर नगरपालिका, दोस्रो स्थानमा राप्ती सोनारी गाउँपालिका, तेस्रो स्थानमा नेपालगञ्ज उपमहानगरपालिका र चौथो स्थानमा बैजनाथ गाउँपालिकाको बेरोजु रहेको पाइएको हो। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2078-79 को सार्वजनिक गरेको 60औं लेखा परीक्षण प्रतिवेदनमा बाँकेका 8 स्थानीय तहको बेरोजु 69 करोड 55 लाख पुगेको छ। आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण गर्दा बेरोजु रकम 45 करोड 40 लाख थियो। आर्थिक वर्ष 2077-78 भन्दा आर्थिक वर्ष 2078-79 मा 25 करोड बेरोजु थप भएको छ। महालेखाले आर्थिक वर्ष 2078-79 मा बाँकेका 8 स्थानीय तहको 16 अर्ब 13 करोड 57 लाख बढीको लेखा परीक्षण गरेको थियो। आर्थिक वर्ष 2078-79 को महालेखाको प्रतिवेदन अनुसार कुल लेखा परीक्षण रकम मध्ये खजुरा गाउँपालिकाको 2.47%, राप्ती सोनारी गाउँपालिकाको 5.31%, नरैनापुर गाउँपालिकाको 2.71%, नेपालगञ्ज उपमहानगरपालिकाको 5.2%, कोहलपुर नगरपालिकाको 6.24%, डुडुवा गाउँपालिकाको 2.45%, जानकी गाउँपालिकाको 2.92% र बैजनाथ गाउँपालिकाको 4.32% बेरोजु रहेको छ। आर्थिक वर्ष 2077-78 भन्दा खजुरा गाउँपालिका, डुडुवा गाउँपालिका, जानकी गाउँपालिकाको बेरोजु प्रतिशत झिनो घटेको छ। अन्य पालिकाको बढेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको बेरोजु प्रतिशत भत्तै बढेको लेखा परीक्षण प्रतिवेदनले देखाएको छ। आर्थिक वर्ष 2077-78 को लेखा परीक्षणमा लेखा परीक्षण रकम मध्ये जानकी गाउँपालिकाको बेरोजु 6.20, नेपालगञ्ज उपमहानगरपालिकाको 1.25, राप्ती सोनारी गाउँपालिकाको 3.69, कोहलपुर नगरपालिकाको 3.71, खजुरा गाउँपालिकाको 2.81, डुडुवा गाउँपालिकाको 4.37, बैजनाथ गाउँपालिकाको 2.95 र नरैनापुर गाउँपालिकाको 1.85% बेरोजु रहेको थियो। यस अघिका बेरोजु स्थानीय तहले महालेखाले तोकेको समयमा फरछोड पनि गरेका छन्। तर स्थानीय तहका धेरै बेरोजु अझै फरछोड हुन सकेको छैन। महालेखा परीक्षकको कार्यालयले बजेट अनियमित तवरले खर्च गरेका कारण बेरोजु रकम बढेको जनाएको छ। विनियोजित भन्दा फरक शीर्षकमा बजेट खर्च गरेको, सार्वजनिक खरिद ऐनको प्रतिकूल हुने गरी निर्माणमा उपकरण प्रयोग गरेको, प्रतिस्पर्धा बिना सामग्री खरिद र योजनाको काम गरेको, सम्पन्न कार्यको आवश्यक कागजात संलग्न नगर्दा स्थानीय सरकारको बेरोजु बढेको हो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 मा रहेको घोरखानीबाट 3 थान भरुवा बन्दुक बरामद गरिएको छ। जंगलको ओडारमा लुकाएर राखेको बन्दुक प्रहरीले बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु कुमार श्रेष्ठका अनुसार 1 नाल र 2 वटा खाली भरुवा बन्दुक भेटिएको हो। भरुवा बन्दुक शिकार खेल्नको लागि ओडारमा राखेको हुन सक्ने आशंका गरिएको छ। यसअघि गएको फागुन 14 गते पनि जंगलमा 4 नाल भरुवा बन्दुक भेटिएको थियो। अब अर्थ समाचार।
कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार झण्डै 16 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.13 अङ्कले घटेर 1904 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक, उत्पादन तथा प्रशोधन, लघुवित्त, जलविद्युत र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि आज कारोबार रकम भने हिजोको भन्दा केही बढेको छ। आज 267 वटा कम्पनीका 32 लाख किता शेयर 98 करोड 33 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 5 करोड 75 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 र आदर्श लघुवित्तको शेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि आज कालिन्चोक दर्शन लिमिटेडको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा 2 सरकारी सेनाबीच 6 दिनदेखिको लडाई 1 दिनको लागि रोक्ने सहमति भएको छ। नागरिकको अवस्था अत्यन्तै दयनीय भएपछि सुडानी राष्ट्रिय सेना र अर्धसैनिक र्यापिड फोर्स आरएसएफ बीच गए रातिदेखि लागू हुने गरी 24 घण्टे युद्धविरामको सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। तर मंगलबारसम्म दुवै पक्षबीच भीषण लडाई चलिरहेकाले युद्धविरामको पूर्ण पालना हुन्छ भन्नेमा शंका रहेको खबरमा उल्लेख छ। 24 घण्टे युद्धविराम गर्ने सहमति भएसँगै 6 दिनदेखि घरभित्रै थुनिएका नागरिक बाहिर निस्किएका छन्। 2 सेनाबीचको भिडन्तमा अहिलेसम्म 200 जनाको ज्यान गएको छ भने 100 जना घाइते भएका छन्। तर राजधानी खार्तुम वरपरका 59 वटा अस्पताल मध्ये जम्मा 5 वटा मात्रै अस्पताल खुलेकाले उपचारमा निकै समस्या भएको छ। युद्धबाट धेरै प्रभावित राजधानी खार्तुमका नागरिकले धमाधम शहर छाडिरहेका छन् भने खाना र पानीका पसलमा लामो लाइन लागेको छ। बिजुली र सञ्चार सेवा नहुँदा सुडानका धेरैजसो क्षेत्रको जनजीवन कष्टकर बनेको छ। सन् 2021 को अक्टोबरमा भएको एउटा विद्रोहपछि सुडानमा सैन्य जनरलहरूले सार्वभौम परिषद भनिने संयन्त्र बनाएर राज्य सञ्चालन गर्दै आएका छन्। प्रस्तावित नागरिक सरकारमा एकीकृत सेनाको नेतृत्व कसले गर्ने भन्ने कुरामा सेना र अर्धसैनिक बल आरएसएफ बीच मुख्य विवाद छ। अब खेल समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। बिहिबार एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारको जितमा लाकेन लिम्बुले खेलेको 14औं मिनेटमा निर्णायक गोल गरे। खेलको 48औं मिनेटमा हिमालयनका कप्तान विश्वास श्रेष्ठ पेनाल्टीमा गोल गर्न चुकेका थिए। 3 स्टारका पिटर सगुनले अबायोमीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, तर विश्वासले पोस्ट बाहिर प्रहार गरे। जितसँगै 3 स्टारले 10 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन 9 अङ्कका साथ 13औं स्थानमा रहेको छ। एसीसी पुरुष प्रिमियर कपमा मलेसियाले पहिलो जित निकालेको छ। साउदी अरेबियालाई 8 विकेटले हराउँदै मलेसियाले पहिलो जित निकालेको हो। साउदी अरेबियाले दिएको 154 रनको मध्यम लक्ष्य मलेसियाले 21 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। उसका मोहम्मद आमिरले 54, बिरनदीप सिंहले 51 र सईद अजिजले नट आउट 34 रन बनाए। साउदी अरेबियाका जैन युआई अबिदिनले 2 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको साउदी अरेबिया 46 ओभर 2 बलमा 153 रन बनाउँदा अल आउट भयो। उसका हसिब गफुरले 40 र अब्दुल वाहिदले 36 रन बनाए। मलेसियाका खजिर हयातले 3 तथा मोहम्मद ओकिफ, रिजवान हैदर र अनवार रहमानले 2-2 विकेट लिए। यो जितसँगै समूह एमा रहेको मलेसियाले 2 अङ्क जोडेको छ। मलेसिया पहिलो खेलमा नेपालसँग पराजित भएको थियो। एसीसी प्रिमियर कपको समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बीमा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछ। माता तीर्थ औँसी बिहिबार श्रद्धा भक्तिका साथ मनाएको छ। यस दिन छोराछोरीले आफ्नी आमालाई राम्रा लुगा दिने र मिठा मिठा खानेकुरा खान दिएर आशीर्वाद थाप्ने चलन छ। हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा आमाको मुख हेर्ने पर्व मनाइन्छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड दिएर सम्झने गर्छन्। जननी जन्मभूमिस्व स्वर्गादपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला हुन् भनी शास्त्रमा उल्लेख गरिएको छ। यस अवसरमा काठमाडौँ
काठमाडौँको चन्द्रगिरी नगरपालिकामा रहेको माता तीर्थमा मेला लागेको छ। मेला भर्न हजारौंको संख्यामा भक्तजनहरू माता तीर्थ पुगेका थिए। जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाईबस्तुहरू चराउने मैदान थियो। उक्त स्थानमा आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालाहरूले फ्याकेका रोटीका टुक्रा मात्रै हराए। उक्त दिन वैशाख कृष्ण पक्ष औँसी थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाए। गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीले दिएका चिज खाँदा रहेछन् भन्ने विश्वास गरे। हरेक वर्ष उक्त औँसीका दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसके हरूले विभिन्न मिष्टान्न भोजन लगी चढाउन थाले। पछि त्यहाँ एउटा कुण्ड समेत बनायो र माता तीर्थका नामले प्रचलनमा ल्याएको संस्कृतिविदहरूको भनाइ छ। आमा प्रतिको श्रद्धा स्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको छ। सरकारले सार्वजनिक खरिद नियमावली विपरीत भएकाले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली सम्बन्धी कार्यविधि खारेज गरेको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक खरिद नियमावली र राष्ट्रिय हित विपरीत देखिएकाले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण सम्बन्धी कार्यविधि खारेज गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। निजी कम्पनीलाई नागरिकको डाटाको पहुँच दिने काम उचित नभएको यस विषयमा छानबिन समितिले थप निष्कर्ष निकाल्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रधानमन्त्रीको भारत भ्रमणको मिति अहिलेसम्म तय नभएको जानकारी दिनुभयो। भारत भ्रमणका लागि छलफलको विषय प्राथमिकीकरण नभइसके पनि भ्रमणमा दुई देशीय हित सीमा सम्बन्धी विषयमा स्वाभाविक रूपमा छलफल हुने उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता शर्माले मिटर ब्याजीहरूको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको भन्दै यस सम्बन्धी समस्या समाधानका लागि केही नेपाल ऐन संशोधनको तयारी भइरहेको जानकारी दिनुभयो। सीमा सम्बन्धी विषय भनौँ न, सीमा विवाद भन्ने भन्दा पनि सीमासँग सम्बन्धित विषयहरू जहाँ जहाँ समस्याहरू छन् ती समस्याको विषयमा त अब प्रधानमन्त्रीले नउठाउने भन्ने कुरा भयो। त्यो त प्रायोरिटीमै पर्ने कुराहरू भइहाल्यो। मन्त्रालयको तयारीको सन्दर्भमा चाहिँ मन्त्रालयले तयारी गरेर अब के प्रायोरिटी आवश्यक छ त्यो अनुसार गर्ने कुरा हुन्छ। सामान्यतः नेपाल सरकार मन्त्री परिषदले डिसिजन गर्ने बेलामा कुनै घटनालाई हेरेर फाइदा बेफाइदा के होला भनेर गर्ने कुरै भएन। मूल कुरा त्यो चाहिँ हाम्रो सार्वजनिक नियमावली जुन छ खरिद नियमावली त्योभन्दा बाहिर गएर भएको छ पहिलो कुरा। र अर्को कुरा अब त्यहाँभित्र के भए भन्ने कुरा चाहिँ अब त्यो छानबिन पछि नै थाहा हुने कुराहरू भयो होइन। तर अहिले सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था पनि पालना भएको छैन। सार्वजनिक खरिद ऐन ठिक छ कि बेठिक छ कि त्यसलाई के गर्न पर्छ त्यो अर्को पार्ट भयो। तर त्यो अर्को हामीले संशोधन नगर्दासम्म त्यसलाई अगाडि नबढ्दा हामी त मानेर जानुपर्छ नि, त्यसको पनि विपरीत भएको छ। र त्यसले गर्दाखेरिमा निजी कम्पनीलाई व्यक्ति अब एउटा नागरिकको एउटा सार्वजनिक जुन डाटा दिने कुरा हो त्यो निजी कम्पनीलाई दिने कुरा बेठिक छ भने दुईवटा कारणले गर्दाखेरि एउटा निजी कम्पनीलाई दिने कुरा, अर्को हाम्रो सार्वजनिक खरिद ऐन पनि आकर्षित भएको हुनाले त्यो खारेज भएको हो। कुन मिटर ब्याजी कुन तरिकाले ठगिएको छ त्यसको उजुरी लिने आयोग हो त्यो उजुरी लिने आयोग बनिसकेपछि हामी त त्यसको ऐन पनि संशोधन गर्दैछौँ। आज मात्रै हाम्रो विधेयक समितिको क्याबिनेटको विधेयक बैठक पनि थियो र त्यहाँ बैठकमा पनि हामीले एउटा मिटर ब्याजलाई जुन पहिला क्याबिनेट डिसिजन गरेको थियो मिटर ब्याजलाई एउटा के अरे फौजदारी अपराधको रूपमा त्यसलाई दर्जा दिने र त्यसलाई त्यो अनुसारको कानुनी व्यवस्था गर्ने भन्ने निर्णय अनुसार आजको केही नेपाल ऐन संशोधनको विषयमा पनि यो विषय परेको छ, त्यो छलफल भइरहेकै छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने लेखा परीक्षण मान बोर्डको सदस्यमा चार्टर्ड अकाउन्टेन्ट भोजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै सार्वजनिक संस्था सुझाव अवधारणा पत्र स्वीकृत गरी शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। पहिलेले नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको त्यो राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने कुरा भएको छ। र यसको स्पिरिट के हो भने हाम्रा यो सतर्कता केन्द्रदेखि लगायतका जति पनि संस्थाहरू छन् यसलाई अलिक बढी सक्रिय बनाउने भन्ने कुरा पनि छ। त्यही अन्तर्गत सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको हो। र अर्को चाहिँ अर्थ मन्त्रालयको निर्णय छ। त्यसमा यो अजरबैजानको बाकुमा आयोजना हुने एसोसिएसन वर्किङ ग्रुप अन SDGs को स्थलगत वार्षिक बैठकमा सहभागी हुन उपमहालेखा परीक्षक श्री राममाया कुँवरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र अर्को पनि अर्थ मन्त्रालयकै निर्णय छ। लेखा परीक्षण मान बोर्डको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट भोजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय भएको छ। र अर्को पनि अर्थ मन्त्रालयकै छ। सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी
श्री शङ्कर प्रसाद अधिकारीको संयोजकतामा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ। र अर्को प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ। नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूह सहसचिव स्तरको चौथो बैठक मिति 2080-1/12 काठमाडौँमा आयोजना गर्ने भन्ने निर्णय भएको छ। र भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जिल्ला समन्वय समिति प्युठानको नाममा दर्ता रहेको प्युठान जिल्ला साविक विजयनगर गाविस वार्ड नम्बर 2 स्थित 0220 र 5631 रोपनी जग्गा सोही स्वास्थ्य कार्यालय प्युठानको प्रशासनिक भवन निर्माण गर्न उपयोग गर्ने स्वीकृति दिने निर्णय भएको छ। र त्यस भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ स्याङ्जा जिल्ला साविक पुतली बजार गाविस वार्ड नम्बर 9 स्थित 4113 र 11122 रोपनी सार्वजनिक जग्गा 30 वर्षका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाको भवन निर्माण प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। बैठकले नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको सहसचिव स्तर बैठक वैशाख 12 गते गर्ने निर्णय गरेको छ भने काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। निर्वाचन आयोगले यही वैशाख 10 गते आइतबार हुन लागेको 3 क्षेत्रको उपनिर्वाचनको तयारी भएको जनाएको छ। प्रतिनिधि सभा सदस्यका लागि 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहु निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुन लागेको निर्वाचनका लागि तयारी पूरा भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। निर्वाचनका लागि सम्पूर्ण सामग्री मतदान स्थलमा पुगिसकेको उहाँले बताउनुभयो। त्यस्तै सहायक प्रवक्ता अर्यालले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि आज रातिदेखि मौन अवधि सुरु हुने जानकारी दिनुभयो। उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने उहाँको भनाइ छ। वैशाख 10 गतेको लागि आवश्यक पर्ने निर्वाचनको सम्पूर्ण तयारी आयोगले पूरा गरेको छ। हाम्रो तीनवटै निर्वाचन हुने उपनिर्वाचन हुने क्षेत्रहरूमा आयोगले यसभन्दा पहिले नै आवश्यक पर्ने सामग्रीहरू, कतिपय सामग्रीहरू जिल्लामै मौजातबाट चाहिँ चलाइयो, कतिपय अब जिल्लाले वरपरका जिल्लाबाट पनि व्यवस्थापन गरेर मिलाउनु भयो भने वरपरबाट मिलाउन नसकेको जिल्लामा नभएका निर्वाचन सामग्रीहरू आयोगले आफ्नो स्टोरमा रहेको मौजातबाट पठाएर चाहिँ व्यवस्थापन गरेको छ। निर्वाचन सामग्रीको हकमा वैशाख 7 गते राति 12 बजे उपरान्त अब यो प्रचार प्रसार रोकेको अवधि प्रारम्भ हुने भएको हुनाले आजसम्म मात्र उहाँले प्रचार प्रसार गर्न पाउनुहुन्छ। त्यसै गरी मतदाता शिक्षाको लागि पनि अब आयोगले प्रत्येक वडामा हाम्रो निर्वाचन हुने तीनवटै निर्वाचन क्षेत्रका प्रत्येक वडामा कम्तीमा 2 जना हाम्रा मतदाता शिक्षा स्वयंसेवकहरू परिचालन गरेर 1 हप्ताको लागि चाहिँ उहाँहरूलाई मतदान गर्ने तरिका सिकाउने, किन भोट हाल्न जानुपर्छ भन्ने बारे जानकारी दिने, मतदानको महत्त्व बारे बताउने विषयलाई लिएर मतदाता शिक्षा कार्यक्रम पनि उहाँले चलाइसक्नु भएको छ, चलाउँदै हुनुहुन्छ। र अब शान्ति सुरक्षादेखि लिएर हरेक कुराहरू अरू चाहिँ जिल्लाबाट गर्नुपर्ने व्यवस्था र आचार संहिता अनुगमन गर्ने कुराहरू पनि चाहिँ अब तोकिएका संस्था निकायले चाहिँ गरिराख्नु भएको छ। सबै कुराहरू चाहिँ अब एकदमै निर्वाचनको सहज सरल वातावरणका साथ चाहिँ अगाडि तयारीका कामहरू भएको छ। प्रचार प्रसारको अवधि तोकिया हुन्छ हैन। अब निर्वाचन चिन्ह दिइसकेपछि मतदानको दिनभन्दा 48 घण्टा अगाडिदेखि चाहिँ प्रचार प्रसार चाहिँ गर्न नपाइने समय भनेर तोकिया छ। त्यो भनेको 2080 साल वैशाख 7 गते बिहीबार आज राति 12 बजेदेखि राजनीतिक दल तथा उम्मेदवार अथवा कुनै पनि समर्थक, शुभेच्छुक, मतदाता कसैले पनि कुनै पनि रूपमा त्यो सामाजिक सञ्जाल होस् या छापा होस् अथवा कहीँ भेला गरेर कसैलाई भेटघाट गरेर कुनै पनि रूपबाट चाहिँ कसैको पक्षमा मत माग्ने वा कसैको मतको विरुद्धमा अभिमत प्रकट गर्ने अथवा कुरा राख्ने सन्देश प्रवाह गर्ने कामहरू गर्न पाइँदैन। यो अवधिलाई चाहिँ एउटा स्थिर समय, एउटा कुलिङ पिरियडको रूपमा चाहिँ लिएको छ। किनकि अब आज 7 गतेसम्म त एकदमै युद्ध स्तरमा चाहिँ प्रचार प्रसार कामहरू अगाडि बढेका हुन्छ। अब उम्मेदवार राजनीतिक दलले एकले अर्कोलाई प्रतिस्पर्धी कन्टेस्टेन्टलाई
अब विभिन्न तरिकाले सुन्न चाहिँ अब प्रिय नहुने शब्दहरू पनि प्रयोग भएका हुन सक्छन्। त्यसले वातावरणलाई अलिकति एक खालको चाहिँ उत्तेजनामा ल्याउन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले अब यो स्थितिलाई बिस्तारै यसलाई स्थिर गराउने अथवा यसलाई चाहिँ डाउन गराउने, तल उचाइमा पुगेको चाहिँ एउटा वातावरणलाई तल झरालेर अब किनकि हामी 10 गते सबै सँगै लाइनमा बसेर भोट हाल्नुपर्छ, एक खालको शान्त वातावरण बनाउनको लागि, निर्वाचनलाई स्वच्छ स्वतन्त्र विश्वसनीय बनाउनको लागि चाहिँ अब बिस्तारै अब यो प्रचार प्रसार गर्ने, भाषण गर्ने, एकअर्कालाई चाहिँ अब विभिन्न तरिकाले चाहिँ अब तर्क वितर्क गरेर भन्ने कुराहरू चाहिँ नगरेर एउटा स्थिर वातावरण चाहिँ ल्याउन लागि अथवा त्यसलाई व्यवस्थापन गर्नको लागि यो व्यवस्था गरिएको हो। अब भोलि र पर्सि अर्थात् 8 गते र 9 गते पूर्ण रूपमा एकदमै शान्त वातावरण हुन्छ। यसरी चाहिँ राजनीतिक दल, उम्मेदवारहरू, मतदाताहरूको लागि एउटा स्थिर समय सुरु हुन्छ भने निर्वाचनको हकमा चाहिँ निर्वाचनका व्यवस्थापक अन्तिम चरणमा गरिने व्यवस्थापकीय काममा बढी जुट्नुपर्छ। हाम्रो सबै मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, विभिन्न कर्मचारीहरू त्यहाँ पुग्नुहुन्छ, सुरक्षाकर्मीहरू सहित उहाँहरूले मतदान केन्द्र वरिपरिका सामग्रीहरू हटाउनुहुन्छ। प्रचार प्रसार सामग्री 300 मिटर वरिपरिको क्षेत्रमा कुनै पनि राजनीतिक दल, उम्मेदवारको चिन्ह नदेखियोस्, निष्पक्षता झल्कियोस् भन्ने हिसाबले अब देखिने ठाउँमा पोस्टरहरू, पम्पलेट, टुल, ब्यानर केही छ भने त्यसलाई हटाइन्छ। अब यहाँले भने जस्तै यो बिचमा चाहिँ कसैको पक्षमा चाहिँ मत माग्ने, कोणसभा, जुलुस गर्न नपाइने, कुनै पनि सामाजिक सञ्जालबाट चाहिँ मत माग्ने अथवा कसैको विरुद्धमा लेख्ने कामहरू गर्न पाइन्न, भेटघाट गर्न पाइँदैन। यी अनि एकै खालको रङ, एकै खालका अथवा कुनै पोसाक, चिन्ह, सङ्केत जनाउने खालका त्यस्ता ड्रेसहरू पनि लगाउनु पाइएन। यो बिचका चाहिँ एउटा अनुशासनभित्र पर्ने विषयहरू हुन्। उहाँले आचार संहितालाई कार्यान्वयन गराउन जिल्ला स्तरीय अनुगमन संयन्त्रका साथै स्थानीय प्रशासन सक्रिय रहेको जिकिर गर्नुभयो। जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 जना कामदारको ज्यान गएको छ। घटनामा अन्य 8 जना घाइते भएका जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोकाले जानकारी दिनुभयो। ज्यान गुमाएका कामदारको परिचय खुल्न सकेको छैन। घाइते भएका 8 मध्ये 7 जनाको परिचय खुलेको छ। घाइते हुनेहरूमा गोरखनाथ, सञ्जय गौतम, सुनी चमार, धर्मेन्द्र गौतम, मैकु गौतम, प्रशान्त राजकुमार र राजकुमार हर्जन चमार रहेका छन्। उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेका प्रहरीले जनाएको छ। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 12 तल्लु ठुला बगरमा निर्माण भइरहेको बेली ब्रिज भाँचिएको हो। घटनास्थल जाजरकोट डोल्पा सडक भेरी करिडोरमा पर्छ। नयाँ वर्षका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको पुस्तक प्रदर्शनीमा दर्शन र साहित्य विधाका पुस्तकमा पाठकको अभिरुचि देखिएको छ। प्रज्ञा प्रतिष्ठानको भानुभक्त प्रदर्शनी कक्षमा जारी प्रदर्शनीमा प्रज्ञाले 2030 सालदेखि 2079 सम्म प्रकाशन गरेका पुस्तक बिक्रीमा राखिएको छ। प्रदर्शनीमा आउने पाठकहरूले विशेष गरी इतिहास, दर्शन, भाषा, साहित्य विधाका पुस्तकमा अभिरुचि देखाएको प्रतिष्ठानका सहायक बजार व्यवस्थापक भरत सुवेदीले जानकारी दिनुभयो। त्यस्तै प्रज्ञा शब्दकोशको बिक्री पनि धेरै हुने गरेको उहाँको भनाइ छ। पाठकहरूले अब चाहिँ धेरै दर्शनका किताबहरू पढ्नु छ, साहित्यका यो इतिहास, दर्शन, हैन, भाषा, साहित्य यस्तै खालको। अब चाहिँ कसैलाई उपन्यासहरू पनि मनपर्छ, तर उपन्यास चाहिँ अलिकति हामीहरूको पहिला निस्किन्थ्यो, अहिले चाहिँ अलिक कम निस्किएको छ। अनि अरू दर्शनावलीका किताबहरू आउँछन्, कन्फेसन्सहरू, डिभाइन कमेडीहरू किताबहरू छन् हामी कहाँ निस्केका। नेपाली दर्शनहरू, श्रीमद् वाल्मीकि रामायणहरू, अनि यो प्रज्ञा नेपाली बृहत शब्दकोशहरू छ, यो पनि गइरहेको छ। प्रदर्शनीमा भाषा, साहित्य, बाल साहित्य, जर्नल, समालोचना, शब्दकोश, ग्रन्थकोश, संस्कृति, विज्ञान, अनुवाद, दर्शन लगायत विषयसँग सम्बन्धित पुस्तक र कविता, प्रज्ञा, समकालीन साहित्य लगायतका पुस्तक एवं पत्र पत्रिका समावेश गरिएका छन्। प्रदर्शनी वैशाख 18 गतेसम्म चल्ने प्रतिष्ठानले जनाएको छ।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कोकिन सहित 2 विदेशी नागरिक पक्राउ गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्युरोले लागु औषध कोकिन 1 केजी 80 ग्राम सहित भारतीय नागरिक रविन्द्र कुमार र केन्याका नागरिक पिलिसिया वान्जालाई पक्राउ गरेको जनाएको हो। काठमाडौँ वडा नम्बर 17 मा रहेको एक होटलमा रहेका भारतीय नागरिकको साथमा रहेको कालो रङको कपडाको झोलाभित्र लागु औषध कोकिन फेला परेको र घटनाको थप अनुसन्धान गर्दा इथियोपियाबाट काठमाडौँसम्म ल्याई भारतीय नागरिकलाई कोकिन दिने केन्याका नागरिकलाई 1000 अमेरिकी डलर सहित अर्को होटलबाट पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। बरामद लागु औषध कोकिनको अन्दाजी अवैध बजार मूल्य 2 करोड 33 लाख रहेको उहाँले बताउनुभयो। करिब 2 करोड 33 लाख 28 हजार बराबरको कोकिन हामीले चाहिँ बरामद गरेका छौँ, जुन 1 किलो 80 ग्राम छ। यो कोकिन चाहिँ हामीले यो ठमेलमा अवैध रूपमा चाहिँ कोकिनको कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा हामीले चाहिँ प्रहरी परिचालन गरेका थियौँ र प्रहरी परिचालन गरिसकेपछि वैशाख 1 गतेदेखिको सूचनालाई डेभलप गर्दै जाँदा वैशाख 5 गते हामीले लिने र ल्याउने र लिने मान्छे समेतलाई हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। यसमा ओरिजिन भनेको यो केन्याको एउटा महिलाले इथियोपिया गएर इथियोपियाबाट यो ड्रग्स रिसिभ गरेर डोहा हुँदै काठमाडौँ आएर काठमाडौँबाट चाहिँ होटलमा जानुहुन्छ। होटलमा गएपछि होटलमा बस्नुहुन्छ र होटलमा हामीले किन निगरानी गऱ्यौँ त भन्दाखेरि त्यो यहाँ आएर त्यत्तिकै त रहँदैन, नेपालमा त्यसको खबर छैन र यो कहाँ जान्छ भन्ने हिसाबले चाहिँ को लिन आउँछ भनेर ल्याउने र लिने दुइटैलाई हामीले चाहिँ एकैसाथ पक्राउ गर्न सकौँ भन्ने हिसाबले गऱ्यौँ र त्यसमा भारतीय नागरिक रविन्द्र कुमार वर्ष 51 को र यो चाहिँ पिलिसिया वान्जा केन्यन नागरिक दुइटालाई हामीले चाहिँ पक्राउ गरेका छौँ। यो कोकिन भनेको एक प्रकारको यो कडा लागु औषध हो। यसले चाहिँ कोकाको पातबाट चाहिँ रासायनिक प्रक्रियाद्वारा यो चाहिँ तयार गरिन्छ। यसको उत्पादन चाहिँ दक्षिण अमेरिकाको पहाडी जङ्गल क्षेत्रमा पाइन्छ र मुख्यतया कोलम्बिया, पेरू, बोलिभिया र चिलीको दक्षिणी भेगमा कोकिनको अवैध रूपमा चाहिँ यसको उत्पादन हुने गर्छ। यो के हो त कोकिन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ आनन्द दिने टाइपको एउटा चाहिँ लागु औषध हो जसले चाहिँ एक्सट्रिम प्लेजर दिन्छ, पावर, स्ट्रेन्थ एन्ड एक्साइटमेन्ट सर्ट पिरियडको लागि दिने हुन्छ। यो कोकाको खेती भनेको हामीले यहाँ हेर्न सक्छौँ। यो चाहिँ यस्तो जङ्गल हुन्छ, यसको पात हुन्छ, पातलाई रासायनिक प्रक्रियाद्वारा यो कोकिन बन्ने रहेछ र कोकिन बढी उत्पादन हुने देशहरूमा चाहिँ कोलम्बिया, पेरू र बोलिभिया तीनटा देशमा विश्वमा चाहिँ सबैभन्दा बढी उत्पादन हुने देश चाहिँ तीनटा देशमा पर्छ। यो ट्र्याकिङ रुटलाई हेर्ने हो भनेपछि चाहिँ यो कोलम्बिया, पेरू र बोलिभियाबाट चाहिँ ब्राजिल हुन्छ, ब्राजिलबाट इथियोपिया आउँछ, इथियोपियाबाट चाहिँ युएईबाट नेपाल आउँछ। यो चाहिँ युएईको चाहिँ डोहा कतारमा पनि हुन्छ, कतारबाट नेपाल आउँछ र नेपालबाट यसको चाहिँ डाइभर्सन भएर चाहिँ युरोप, चाइना, मलेसिया, इन्डिया, थाइल्यान्ड, दुबई विभिन्न देशहरूमा चाहिँ यसको यहाँबाट चाहिँ अन्य देशहरूमा चाहिँ जाने गर्छ। यसको हामीले यो 4 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 76-77 सालमा यो चाहिँ 15 केजी कोकिन बरामद भएको छ। 77-78 मा 932 ग्राम भएको छ। 78-79 मा चाहिँ 1 किलो 560 ग्राम भएको छ भने यो 79-80 मा आएर चाहिँ 14 किलो 567 ग्राम कोकिन हामीले बरामद गरेका छौँ। यो बिचको पिरियड हेर्ने हो भनेपछि यो चाहिँ कोभिडको कारणले गर्दा इन्टरनेसनल फ्लाइटहरू नभएको कारणले गर्दा भएको हुनसक्छ। काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। परीक्षामा चिट चोर्न नदिएको भन्दै विद्यार्थीले बाराको कलयामा रहेको रामराजा बहुमुखी क्याम्पसमा आज बिहान तोडफोड गरेका छन्। स्नातक तह पहिलो वर्षको परीक्षा चलिरहेका बेला बिहान 10:30 बजे वीरगञ्जको हरि खेतान र ठाकुरराम क्याम्पसका विद्यार्थीले तोडफोड गरेका क्याम्पस प्रशासनले जनाएको छ। साथै विद्यार्थीले कुटपिट गर्दा क्याम्पस प्रमुख हरिभूषण कुशवाहा र सुभाष तिमिल सिन्हा घाइते भएका जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। कुटपिट र तोडफोडमा संलग्न 3 जना विद्यार्थी पक्राउ परेका छन्। विद्यार्थीले कुर्सी, बेन्च, मोटरसाइकलमा तोडफोड गरेका क्याम्पस प्रशासनले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। सरकारले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली सम्बन्धी कार्यविधि खारेज गरेको स्पष्ट। मिटर ब्याजीहरूको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख।
वैशाख 10 गते हुने उपनिर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। उपनिर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै। जाजरकोटमा बेली ब्रिज भाँचिँदा 2 कामदारको ज्यान गयो, 8 जना घाइते। सुडानमा 2 सरकारी सेनाबीच 6 दिनदेखिको लडाई 1 दिन रोक्ने सहमति। बिजुली र सञ्चार सेवा नहुँदा सुडानको जनजीवन प्रभावित। र एसीसी पुरुष प्रिमियर कपमा मलेसियाको पहिलो जित, साउदी अरेबिया 8 विकेटले पराजित। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै